स्वागत छ साथीहरू नेपाल अनलाइन स्कुलको यो युट्युब च्यानलमा। जति पनि साथीहरूले अहिले यो भिडियो हेर्दै गर्नु भएको छ, यो कम्प्युटर अपरेटर कर्णाली प्रदेश र सङ्घको तयारी गरिरहनु भएको साथीहरूको लागि विशेष गरी बनाएको भिडियो हो। आजको यो टपिक छ कम्प्युटर मेमोरी। कम्प्युटर मेमोरी भनेको के हो त? कम्प्युटर मेमोरी भनेको कम्प्युटरमा भएको एउटा के हो त? मेमोरी हो। स्टोरेज लोकेसन हैन, स्टोरेज स्पेस अफ कम्प्युटर। कम्प्युटरमा भएको एउटा स्टोरेज स्पेस हो जुन चाहिँ हामीलाई डेटा स्टोर गर्नको लागि चाहिन्छ। जुन टेम्पोररी स्टोरेजको लागि होस् अथवा पर्मानेन्ट स्टोरेजको लागि होस्। मैले यहाँ पिक्चरमा राखिदिएको छु, हेर्नुहोस् है। कम्प्युटरको मेमोरी स्टोरेजलाई प्राइमरी र सेकेन्डरी गरी दुई भागमा विभाजन गरेको छ हो। हामीले जब कम्प्युटर अन गर्छौँ, कम्प्युटर अन गरिसकेपछि हाम्रो हार्ड डिस्क ऱ्याममा गएर लोड हुन्छ हैन। सुरुमा कम्प्युटर अन गर्ने बित्तिकै हाम्रो जब हामी पावर बटन अन गर्छौँ, अन गरिसकेपछि त्यहाँनेरि बुट हुन्छ कम्प्युटर हैन। सुरुमा हाम्रो बायोस रोममा बसेको हुन्छ, रोममा स्टोर भएको हुन्छ, जसले बेसिक इनपुट आउटपुटको स्ट्यान्डर्डलाई चाहिँ टेस्ट गर्छ। त्यसलाई हामी के भन्छौँ त? पोस्ट अपरेसन भन्छौँ। त्यो पोस्ट अपरेसन हाम्रो रोममा बसेको हुन्छ हैन। हाम्रो के हो त? कम्प्युटरको मेमोरी भनेको कम्प्युटरमा भएको एउटा स्टोरेज स्पेस अथवा स्टोरेज स्पेस भन्नुहोस्, स्टोरेज लोकेसन भन्नुहोस्, कम्प्युटरमा भएको हो। किन? डेटालाई चाहिँ स्टोर गर्नको लागि, जुन प्राइमरी हो, जुन टेम्पोररी होस् अथवा पर्मानेन्टली होस्। मैले डेफिनेसन पनि राखिदिएको छु तपाईँहरूलाई सजिलो होस् भनेर। कम्प्युटर मेमोरी इज द स्टोरेज स्पेस इन कम्प्युटर वेयर डेटा एन्ड इन्स्ट्रक्सन आर स्टोर आइदर टेम्पोररी अर पर्मानेन्टली। अब तपाईँहरूले जति पनि कम्प्युटरमा काम गर्दै गर्नुभएको छ, गरिरहेको काम कहाँनिर बस्छ त कम्प्युटरमा भन्दाखेरि हाम्रो ऱ्याममा बस्छ क्या। विभिन्न ब्याकग्राउन्डमा प्रोग्रामहरू तपाईँहरू खोल्नुहुन्छ हैन, मल्टिपल प्रोग्रामहरू खोल्नुहुन्छ, चलाउनुहुन्छ, त्यो चाहिँ हाम्रो कम्प्युटरको ऱ्याममा गएर बसिरहेको हुन्छ हैन। जुन पर्मानेन्ट नभएर टेम्पोररी नेचरको हुन्छ, टेम्पोररी स्टोर गर्छ त्यसले डेटालाई हो। त्यही हुनाले कम्प्युटरको मेमोरी भनेको चाहिँ हाम्रो के हो त? एउटा स्टोरेज स्पेस हो जुन हामीलाई डेटा स्टोर गर्नको लागि, डेटा अथवा इन्स्ट्रक्सन है इन्स्टल गर्नको लागि, जुन टेम्पोररी होस् अथवा पर्मानेन्टली लागि युज गरिन्छ। कम्प्युटर सिस्टममा के हुन्छ भन्दाखेरि, कम्प्युटर सिस्टममा बेसिक के हुन्छ त? इनपुट, प्रोसेस, आउटपुट हुन्छ हो। इनपुट युनिटबाट हामीले र डेटा दिन्छौँ हो। इनपुट युनिटबाट के हुन्छ त? र डेटा हामीले कम्प्युटरमा दिन्छौँ। त्यसपछि के हुन्छ? त्यो र डेटालाई त्यसले के गर्छ त? प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि एउटा मिनिङफुल जब हुन्छ अनि आउटपुट दिन्छ हो। हामीले युजरबाट लिएको डेटा इनपुट गर्यो, त्यसलाई प्रोसेस गर्यो र आउटपुट दिन्छ नर्मल कम्प्युटर सिस्टममा। भने त्यो डेटा चाहिँ हाम्रो कुन मेमोरी अन्तर्गत पर्छ, कुन मेमोरीमा स्टोर हुन्छ भन्दाखेरि हाम्रो प्राइमरी मेमोरी अन्तर्गत स्टोर हुन्छ। र हामीले जब डेटालाई सेभ गरिसक्छौँ, सेभ गरिसकेपछि कन्ट्रोल एस यदि तपाईँले गरिसकेपछि त्यो गएर हाम्रो सेकेन्डरी मेमोरीमा गएर बस्छ है। त्यसो हुनाले कम्प्युटरमा भएको स्टोरेज स्पेसलाई हामीले कम्प्युटरको मेमोरी भन्छौँ, जहाँ हामीले डेटा जहाँ हामीले डेटा सर्ट टर्मको लागि र लङ टर्मको लागि, दुईटै टर्मको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? स्टोर गर्न सक्छौँ है। अब यहाँ डेटा इज स्टोर इन डेटा चाहिँ हाम्रो कहाँ? डेटा इज स्टोर इन द मेमोरी युनिट अफ कम्प्युटर हो। कम्प्युटरको कहाँ स्टोर हुन्छ त? मेमोरी युनिटमा स्टोर हुन्छ। हामीले कम्प्युटरमा डेटा स्टोर गर्दाखेरि लास्टमा कम्प्युटरै अन्तिम भनेको बाइनरी डिजिट अर्थात् 0 अथवा 1 को फर्मेटमा चाहिँ के गर्छ त? स्टोर गर्छ है। बाइनरी डिजिटमा चाहिँ स्टोर गर्छ कम्प्युटरले डेटा चाहिँ हाम्रो कम्प्युटर सिस्टममा त्यो हुन्छ हो। कम्प्युटर मेमोरी भनेको मैले तपाईँलाई भने, कम्प्युटर भनेको जुन एउटा स्टोरेज स्पेस हो हैन, डिभाइसमा भएको, जुन हामीले टेम्पोररी अथवा पर्मानेन्ट डेटा स्टोर गर्नको लागि प्रयोग गर्छौँ हैन। यसलाई विशेष गरी प्राइमरी सेकेन्डरी मेमोरी गरी छुट्याएको छ। प्राइमरी मेमोरी अन्तर्गत ऱ्याम रोम पर्छ भने सेकेन्डरी अन्तर्गत हार्ड डिस्क, फ्लपी डिस्क, ब्लुरे डिस्क हैन।
एसएसडीको कुराहरू आउँछ र यदि कुनै पनि डेटा हामीले लामो समयसम्मको लागि स्टोर गर्नुपर्छ भने त्यसलाई चाहिँ हामीले कुन सेकेन्डरी स्टोरेज डिभाइसमा प्रयोग गर्छौँ। अब कम्प्युटर मेमोरीको साइजमा जाउँ है। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ यो टपिक। योभन्दा अगाडि सोधिसकेको छ कम्प्युटर अपरेटरको इक्जामको धेरै ठाउँमा हैन। कम्प्युटर मेमोरीको साइजलाई चाहिँ यसरी राखिएको छ है। हेर्नुहोस् 1 बिट भन्ने कति हो त 0 अथवा 1 बाइनरी डिजिट हो। त्यस्तै 8 बिट भनेको 1 बाइट। यसलाई तपाईहरुले टप टु बटम हेर्नु होला किनभने सोध्छ। 1 बिट भनेको 0 अथवा 1 स्टोर गर्छ। बाइनरी डिजिट भन्ने बुझ्नु पर्यो। 8 बिट भनेको 1 बाइट हो। 1024 बाइट भनेको 1 केबी। 1024 केबी भनेको 1 एमबी। 1024 एमबी भनेको 1 जीबी। 1024 जीबी भनेको 1 टीबी हो। 1024 टीबी भनेको 1 पीबी। यसरी तपाईहरुले हेर्नु होला। 1024 टीबी भनेको 1 पीबी। यतिसम्म तपाईहरुले बुझ्नुपर्छ। मिनिमम पनि यो चाहिँ यति चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ है। र यसलाई कसरी पनि सोध्छ भने लोकसेवा आएको क्वेसनमा मैले यहाँ तपाईहरुलाई कसरी राख्दिएको छु भने यो कम्प्युटरको मेमोरीलाई हैन केबीलाई 10 को पावरमा मैले यहाँ राख्दिएको छु हैन 2 को पावरमा यहाँ राख्दिएको छु हो। बाइट्समा चाहिँ स्टोर गर्दाखेरि कति हुन्छ जस्तै 1 केबीलाई 10 को पावर 3 बाइट्समा स्टोर गर्छ हो। 2 को पावर 10 बाइट्समा स्टोर गर्छ। त्यस्तै 1 एमबीलाई 10 को पावर 6 बाइट्स हो। 2 को पावर 20। 1 जीबीलाई चाहिँ कसरी स्टोर गर्छ त 10 को पावर कति जीबी हुन्छ हैन। 10 को पावर कति बाइट्समा हुन्छ भने 10 को पावर 9। 2 को पावर 30। 1 टीबीलाई चाहिँ बाइट्समा 10 को पावर 12 मा स्टोर गर्छ। 2 को पावर 40। 1 पीबी भनेको कति हो त भन्दाखेरि हेर्नुस् है 1024 जीबी इक्वल टु 1 टीबी। 1024 टीबी इक्वल टु 1 पीबी हो। 1 पीबीलाई बाइट्समा 10 को पावरमा चाहिँ गर्नु पर्दाखेरि 10 को पावरलाई बाइट्समा स्टोर गर्नु पर्दाखेरि 10 को पावर 15 हुन्छ भने 2 को पावर इन बाइट्समा चाहिँ 2 को पावर 50 मा स्टोर गर्छ। यहाँबाट तपाईहरुले यति सरल बुझ्नुपर्ने हुन्छ हैन। बिट बाइट केबी एमबी जीबी टीबी किनभने नेपाल प्रहरीको एक्जाममा पनि यो भन्दा अगाडि सोधिसकेको छ। कसरी सोधेको छ भन्नुहुन्छ भने क्वेशनको प्रकृति तलको मध्ये चाहिँ बढ्दो क्रममा राख्नुहोस् भनेर चाहिँ सोधेको छ। मेमोरीलाई चाहिँ बढ्दो क्रममा राख्नुहोस् बिट बाइट दिएर लास्टमा त्यसरी सोधेको छ। त्यस्तै यहाँनेर हेर्नुस् यो 2078 साल 6 महिना 20 गते कम्प्युटर अपरेटर सङ्घमा सोधेको क्वेसन छ हो। द टर्म गिगाबाइट्स रिफर्स टु भनेको छ। जीबी भने कति एमबी हो त हैन। बिट बाइट हुँदै बढ्दै जान्छ नि त। मैले अघि माथि भनिसकेको छु केबी हुन्छ एमबी हुन्छ जीबी हुन्छ टीबी हुन्छ। अब 1 जीबी इक्वल टु कति अब यहाँ केमा दिएको छ हेर्नुस् त एमबीमा छ 1024 एमबी यो हो नि त उत्तर। 1024 एमबी इक्वल टु 1 जीबी हुन्छ। यो 2078 साल 6 महिना 20 मा सोधेको छ। तलको मध्ये हैन जीबी बराबर कति हुन्छ द टर्म गिगाबिट्स रिफर्स टु भन्छ। 1024 बाइट्स भनेको त जीबी होइन केबीमा हुन्छ। 1024 केबी भनेको एमबीमा हुन्छ। 1024 एमबी भनेको जीबीमा हुन्छ हैन। 1024 जीबी भनेको टीबीमा हुन्छ। त्यस हुनाले यसको सही आन्सर यो हो है। अब मेमोरी अन्तर्गत के पर्छ त भन्दाखेरि प्राइमरी र सेकेन्डरी गरी हुन्छन्। त्यसमा पनि अहिले म तपाईहरुलाई प्राइमरी मेमोरीको बारेमा बुझाइरहेको छु। यो प्राइमरी मेमोरीलाई है प्राइमरी मेमोरी भनेको कम्प्युटरमा भएको यसलाई के भन्छ त इन्टरनल मेमोरी पनि भन्छ। मेन मेमोरी पनि भन्छ यसलाई है। यो प्राइमरी मेमोरीलाई मेन मेमोरी पनि भन्छ इन्टरनल मेमोरी पनि भन्छ है। यो चाहिँ डाइरेक्टली केसँग त सीपीयूसँग अथवा प्रोसेसरसँग चाहिँ यो कम्युनिकेट गर्छ। सीपीयूले यसलाई चाहिँ डाइरेक्टली कुनै पनि डेटाहरू चाहियो भने कम्युनिकेट गर्छ सीपीयूले
है। र सेकेन्डरी मेमोरीले चाहिँ सिपियूसँग डाइरेक्टली कम्युनिकेट गर्न सक्दैन। यो कुरो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब अर्को भनेको यहाँ यो प्राइमरी मेमोरी अन्तर्गत ऱ्याम र रोम पर्छन्। यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त वर्किङ स्पेस चाहिँ दिन्छ भनेको छ। इट प्रोभाइड्स मेन वर्किङ स्पेस टु द कम्प्युटर होइन। विशेष गरी यो चाहिँ ऱ्यामको केसमा हुन्छ होइन। यो हामीले सर्ट टर्म डेटाहरू चाहिँ स्टोर गर्नको लागि प्रयोग गर्छौँ ऱ्याममा है। अनि हाम्रो कम्प्युटरमा जुन इनपुट सिस्टम हुन्छ, इनपुट सिस्टममा के हुन्छ भन्नुहुन्छ भने है, इनपुटमा युजरले डेटा इनपुट गर्यो, त्यसपछि हाम्रो प्रोसेसर सिपियूले के त्यसलाई प्रोसेसिङ गर्छ, त्यसपछि के हुन्छ त आउटपुट निकाल्छ हो। यहाँ इनपुट भयो, यहाँ प्रोसेसिङ हुन्छ, यहाँ आउटपुट भयो हो। त्यसमा हाम्रो कुन मेमोरीको प्रयोग हुन्छ भन्दाखेरि मेन मेमोरीको प्रयोग हुन्छ। जब हामीले सेभ गरिसक्छौँ, सेभ गरिसकेपछि मात्रै हाम्रो सेकेन्डरी मेमोरीमा जान्छ है। ल अब प्राइमरी मेमोरीको प्रकारहरू के छन् भन्दाखेरि प्राइमरी मेमोरी अन्तर्गत एउटा ऱ्याम पर्छ, अर्को रोम पर्छ है। एउटा ऱ्याम पर्छ, रोम पर्छ। ऱ्याम भनेको के हो त ऱ्यान्डम एक्सेस मेमोरी हो। ऱ्यान्डम एक्सेस मेमोरी यसमा कुन टेक्नोलोजी प्रयोग हुन्छ भन्दा सेमिकन्डक्टरको प्रयोग गरे हुन्छ हो। यहाँ मैले पिक्चर राखेको छु तपाईँहरूलाई अझै क्लियर होस् भनेर। हाम्रो कम्प्युटरमा भएको ऱ्याम यस्तो हुन्छ होइन। यसलाई टेम्पोररी मेमोरी पनि भनिन्छ होइन। टेम्पोररी किन भनिन्छ भने यसले चाहिँ जब हाम्रो लाइन जान्छ, तपाईँ कम्प्युटर चलाइरहनु भएको छ भने लाइन जब जान्छ, जुन इलेक्ट्रिसिटी कट अफ हुन्छ, ऱ्याममा भएको डेटाहरू के हुन्छ त लस्ट अथवा भोलाटाइल भन्छ यसलाई हो। अब अर्को कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने हामीले कम्प्युटरमा प्रयोग गरिरहँदाखेरि जब कम्प्युटर अन छ, तपाईँले काम गरिरहनु भएको छ कम्प्युटरमा भने त्यो जुन रनिङ भएको डेटा, एक्जिक्युट भएको फाइलहरू होइन, कति बेला त एक्जिक्युसन टाइममा मात्रै चाहिँ यसले स्टोर गर्छ भन्छ क्या। यसले भन्नु खोजेको रनिङ डेटाहरूलाई मात्रै यसले स्टोर गर्छ। तपाईँले कम्प्युटर चलाइरहनु भएको छ, इनपुट लिनुभयो, त्यहाँ प्रोसेस भयो होइन, सेभ गरेपछि लास्टमा कहाँ जान्छ त हार्ड डिस्कमा गएर बस्छ भन्नु खोजेको हो। यसको नेचर के हुन्छ त भोलाटाइल हुन्छ। जब लाइन जान्छ यसमा भएको डेटाहरू, इलेक्ट्रिसिटी कट अफ हुने बित्तिकै यसमा भएको डेटाहरू के हुन्छ त आफै इरेज हुन्छ। हामी यसलाई वर्किङ स्पेस पनि भन्छौँ। वर्किङ स्पेस किन भन्छौँ भने तपाईँले काम गरिरहँदा प्रयोग हुने कम्प्युटरको मेमोरी भनेको कम्प्युटरमा बसेर तपाईँले जुन काम गरिरहनु भएको छ त्यो ऱ्याम प्रयोग हुने गर्छ है। यसलाई रिड राइट मेमोरी भन्छौँ। रिड राइट मेमोरी किन भन्छौँ भन्दाखेरि सिपियूलाई कुनै पनि डेटा चाहियो भने है, सुन्नुहोस् है मैले भन्न खोजेको कुरो, जब हामी कम्प्युटरमा के हुन्छ त इनपुट प्रोसेस आउटपुट हुन्छ हो। इनपुट डेटा यसले रिड गर्यो भने आउटपुट डेटालाई यसले आउटपुटको लागि सेभ गर्ने बेला त आउटपुट गर्नु पऱ्यो। डेटा रिड पनि गर्छ, यसले राइट पनि गर्छ। युजरबाट इनपुट लिने बेला रिड गर्छ भने सेभ गर्ने बेलामा चाहिँ यसले डेटालाई के गर्छ त राइट गर्छ। त्यही भएर यसलाई रिड राइट मेमोरी पनि भनेको। यसको अर्को भन्छ ऱ्याममा भएको डेटालाई हामी सजिलैसँग के गर्न सक्छौँ त मोडिफाई गर्न सक्छौँ। यसको प्लस पोइन्ट त्यो छ है। ऱ्याम अन्तर्गत पनि के हुन्छ त एउटा स्ट्याटिक ऱ्याम हुन्छ, अर्को डाइनामिक ऱ्याम हुन्छ। यो ऱ्यामको प्रकार है, एउटा स्ट्याटिक ऱ्याम हुन्छ, अर्को डाइनामिक ऱ्याम हुन्छ। अब स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्यामबाट चाहिँ लोकसेवामा सोधिराखेको क्वेसन चाहिँ कसरी आउँछ भने तलको मध्ये कुन ऱ्यामलाई चाहिँ रिफ्रेस गरिरहनुपर्छ, कुन ऱ्याम चाहिँ फास्ट हुन्छ भनेर चाहिँ यसरी लोकसेवाबाट क्वेसन सोधिरहेछ, सोध्छ है। ल हेर्नुहोस् यहाँ स्ट्याटिक ऱ्याम डाइनामिक ऱ्याम भन्दा फास्ट हुन्छ। किन फास्ट हुन्छ भन्दाखेरि यसको एक्सेस टाइम, जुन डेटा एक्सेस गर्छ यसले होइन, डेटा रिड गर्ने टाइम चाहिँ एकदम कम हुन्छ होइन, एकदम कम हुन्छ डाइनामिक ऱ्याम भन्दा। त्यही भएर स्ट्याटिक ऱ्याम के हुन्छ त स्पिड हुन्छ हो। लोवर एक्सेस टाइम सो इट इज फास्टर देन दि डाइनामिक ऱ्याम। भने डाइनामिक ऱ्याम चाहिँ के हुँदो रहेछ, डेटाको एक्सेस टाइम डाइनामिक ऱ्याममा बढी हुन्छ। त्यसो हुनाले यो स्ट्याटिक ऱ्याम भन्दा के हुन्छ त स्लो हुन्छ। स्ट्याटिक ऱ्याममा डेटा स्टोर गर्नको लागि के ट्रान्जिस्टर प्रयोग गरिन्छ हो भने डाइनामिक ऱ्याममा डेटा स्टोर गर्नको लागि के गरिन्छ त क्यापेसिटरको प्रयोग गरिन्छ हो।
ट्रान्जिस्टरमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने ट्रान्जिस्टरलाई चाहिँ रिफ्रेस गरिरहनु पर्दैन पिरियडिकल्ली। किन त्यो पनि भन्छु भने क्यापासिटरलाई चाहिँ पिरियडिकल्ली रिफ्रेस गर्न आवश्यक हुन्छ। स्ट्याटिक ऱ्यामले डेटा स्टोर टेक्नोलोजीमा डेटा स्टोर गर्नको लागि ट्रान्जिस्टर प्रयोग गरे हुन्छ। ट्रान्जिस्टरले डेटा स्टोर गर्नको लागि हैन एक ठाउँमा इलेक्ट्रिसिटी पावरलाई त राखेको हुन्छ हो। ट्रान्जिस्टरमा डेटा स्टोर गर्न राखेको इलेक्ट्रिसिटी पावर चाहिँ के हुन्छ त लिक हुँदैन भने हाम्रो यो क्यापासिटरमा एउटा समयपछि हैन एउटा पार्टिकुलर टाइमपछि यसमा भएको के हुन्छ त यसको विशेषता भनेको इलेक्ट्रिसिटी लिकेज हुन्छ। लिकेज भएको हुनाले गर्दाखेरि डाइनामिक ऱ्यामलाई चाहिँ डेटा स्टोर गर्नको लागि पावर सप्लाई अथवा रिफ्रेस भइरहनु चाहिँ आवश्यक पर्छ। त्यही भएर पनि यो अलिकति त्यसो हुन्छ। त्यसो हुनाले यसलाई इलेक्ट्रिसिटी पावर चाहिरहन्छ, सप्लाई भइरहनुपर्छ, रिफ्रेस भइरहनुपर्छ भन्न खोजेँ मैले हो। अब स्ट्याटिक ऱ्याम हाम्रो कहाँ प्रयोग भएको हुन्छ भन्नुहुन्छ भने स्ट्याटिक ऱ्याम हाम्रो क्यास मेमोरीमा प्रयोग हुन्छ भने डाइनामिक ऱ्याम चाहिँ हामीले मेन मेमोरीमा प्रयोग भएको देख्न सक्छौँ हो। हाम्रो प्राइमेरी मेमोरी अन्तर्गत एउटा ऱ्याम छ, अर्को रोम छ हो। रोम भनेको हाम्रो नन भोलाटाइल मेमोरी अन्तर्गत पर्छ। नन भोलाटाइल भनेको रोममा जति बेला हामी एकपल्ट डेटा राख्छौँ त्यसमा राखेको डेटा चाहिँ हाम्रो इजिली रोममा जस्तो के अरे ऱ्याममा जस्तो भोलाटाइल हुँदैन। युज फर स्टोरिङ प्रोग्राम्स एन्ड डेटा पर्मानेन्टली भनेको छ। यसमा चाहिँ एकपटक डेटा रिड गरिसकेपछि त्यो उड्दैन। ऱ्याममा चाहिँ के हुन्छ त लाइन जाने बित्तिकै डेटा उड्छ। र तपाईँहरूले रोम भन्ने बित्तिकै बिल्ट इन मेमोरी भन्ने बुझ्नु पऱ्यो क्या नर्मल्ली हो। यसमा चाहिँ म्यानुफ्याक्चर कम्पनीले नै के गरिदिएको हुन्छ त हार्डवेयरमा चाहिँ एट्याच गरेर पठाइदिएको हुन्छ सफ्टवेयर हो। यो एकदम इम्पोर्टेन्ट कुरा छ। रोमबाट क्वेसन प्रायः कसरी आउँछ भन्दाखेरि यो रोम भनेको हामी जति बेला कम्प्युटर पावर अन गर्छौँ, पावर अन गरिसकेपछि हाम्रो कम्प्युटरमा के हुन्छ भन्नुहुन्छ भने यो रोममा बायोस सेटअप बसेको हुन्छ। बायोस भने के त बेसिक इनपुट आउटपुटको स्ट्यान्डर्ड कनेक्सन चाहिँ त्यसले चाहिँ टेस्ट गर्ने हो। जस पावर अन सेल्फ टेस्ट बायोसमा बसेको हुन्छ हो। रोममा हाम्रो बायोस सेटअप भएको हुन्छ। बायोसमा के हुन्छ भन्दाखेरि पोस्ट अपरेसन गर्छ बायोसले काम। त्यसले भनेको के काम गर्छ त भन्दाखेरि हाम्रो कम्प्युटरको स्ट्यान्डर्ड हार्डवेयरको स्ट्यान्डर्डहरू चेक गर्छ क्या, अथवा इनपुट आउटपुट डिभाइसहरू के कनेक्ट भएको छ भनेर टेस्ट गर्छ हो। यसलाई बिल्ट इन मेमोरी भनियो। यो सफ्टवेयर डिभाइस बन्दैखेरि सफ्टवेयर प्लस हार्डवेयर चाहिँ के हुन्छ त एट्याच भएर आएको हुन्छ हो। त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि फर्मवेयर भन्छ। फर्मवेयरबाट योभन्दा अगाडि लोकसेवा क्वेसन निकै पटक सोधिसकेको छ। फर्मवेयर भनेकै सफ्टवेयर प्लस हार्डवेयर भन्ने बुझ्नुहोस्। सफ्टवेयर प्लस हार्डवेयर तपाईँहरूले यहाँ पिक्चर देख्न सक्नुहुन्छ यो रोमको हो। यो नन भोलाटाइल मेमोरी अन्तर्गत पर्छ। यसमा हामीले एकपल्ट स्टोर गरेको डेटा उड्दैन हो। अब यसलाई रिड ओन्ली मेमोरी भनिन्छ किनभने यसको प्रकृति नर्मली रोमको प्रकृति के हुन्छ त रिड गर्नको लागि मात्रै बनाइएको हुन्छ नर्मल है। रोमको पनि प्रकारहरू हुन्छ। रोम अन्तर्गत पिरोम, इप्रोम, इपिरोम हैन इपिरोम पर्दछन् हो। प्रोग्रामेबल रिड ओन्ली मेमोरी पिरोम भनेको चाहिँ हाम्रो के हुन्छ त प्रोग्रामेबल रिड ओन्ली मेमोरी हुन्छ। यो भनेको के हो त अब यसलाई चाहिँ हामी रिप्रोग्राम गर्न सक्दैनौँ। एकपटक मात्रै यसलाई चाहिँ प्रोग्राम गर्न सक्छौँ। प्रोग्राम गर्न चाहिँ सकिन्छ, एकपटक मात्रै गर्न सकिन्छ भन्छ क्या, पटक पटक चाहिँ होइन हो। अब अर्को छ हाम्रो इप्रोम। इप्रोम भनेको इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी हो। इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। अब यो शब्दैबाट क्लियर हुन्छ क्या, यसलाई इरेज गर्न पनि सकियो हो। यसलाई एकपटक गरिसकेको प्रोग्राममा हामीले अल्ट्राभायोलेट लाइटको प्रयोग गरेर इरेज गर्न सक्छौँ र त्यसलाई फेरि के गर्छौँ त रिप्रोग्राम गर्न सकिन्छ हो। अनि यसलाई
इप्रोममा के हुन्छ भने अल्ट्राभायोलेट लाइटको प्रयोग गरेर हामीले चाहिँ के गर्न सक्छौँ त इरेज गर्न सक्छौँ र मदरबोर्ड चिपबाट चाहिँ बाहिर निकालेर मात्रै यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त इरेज गर्नुपर्ने हुन्छ क्यान बी इरेज एन्ड रियुज भनेर भनेको छ यहाँ राखिदिएको छु मैले तपाईँहरूलाई सजिलो होस् भनेर अब अर्को छ हाम्रो इइपिरोम इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी यदि हामीले इप्रोममा कुनै पनि प्रोग्राम रिड गरिसकेको छ भने है रिड गरिसकेको छ भने रिड गरेको प्रोग्रामलाई हामीले रिमुभ गर्नु पर्यो भने इलेक्ट्रिक सिग्नलको चाहिँ प्रयोग गर्नुपर्छ है यहाँबाट पढ्नुहोस् पढ्ने बित्तिकै आफूलाई थाहा हुन्छ तपाईँहरूलाई यो भनेको अहिलेको यो फ्ल्यास मेमोरी हो क्या अहिलेको इप्रोमकै एक किसिमको प्रकार अन्तर्गत इप्रोमकै टाइप्स अन्तर्गत हाम्रो एउटा के हुन्छ त फ्ल्यास मेमोरी पर्छ यदि इप्रोमलाई चाहिँ हामीले इरेज गर्नु पर्यो त्यहाँ भएको डेटा भने मदरबोर्डबाट चाहिँ रिमुभ गरिरहनु पर्दैन है यसको विशेषता त्यो छ अर्को भनेको हाम्रो इएपिरोम भन्ने छ हो इलेक्ट्रिकली अल्टरेबल हैन प्रोग्रामेबल रिड ओन्ली मेमोरी यसमा चाहिँ यो जुन इप्रोमकै एउटा फर्म हो इलेक्ट्रिकल्ली अल्टरेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी हैन फर्म अफ पिरोम हो प्रोग्रामेबल रिड ओन्ली मेमोरी अन्तर्गतै पर्छ यदि यसमा भएको डेटालाई तपाईँले मोडिफाई गर्न चाहनुहुन्छ भने इरेज गर्न चाहनुहुन्छ भने पर्टिकुलर डेटालाई मात्रै चाहिँ तपाईँले सक्नुहुन्छ क्या जस्तै तपाईँको यो मेमोरी भयो मेमोरीमा तपाईँले डेटा स्टोर गरेर राख्नु भएको छ भने एउटा कुनै स्पेसिफिक लोकेसनमा भएको डेटालाई चाहिँ इरेज गर्न सक्नुहुन्छ यो इएपिरोममा तर यो इएपिरोममा चाहिँ के हुन्छ भने होल डेटालाई नि तपाईँले एकैपटक इरेज गरिसकेपछि मात्रै फेरि त्यसमा डेटालाई राइट गर्न सकिन्छ भन्ने कुरा हो अब यहाँ लोकसेवा आयोगले सोधिसकेको छ यो क्वेसन हेर्नुहोस् है 2018 साल 10 महिना 1 गते नेपाल सरकारको असैमा सोधेको छ है अ नन भोलाटाइल फ्रेमवर्क व्हिच इज युज टु परफर्म हार्डवेयर इनिसियलाइजेसन ड्युरिङ द बुटिङ प्रोसेस इज कल्ड भनेको छ यो मैले फर्मवेयर भनेर अघि तपाईँलाई भनिसकेँ फर्मवेयर भनेको हार्डवेयर प्लस सफ्टवेयर हो हार्डवेयर प्लस सफ्टवेयर यो भनेको डिभाइस बन्दैखेरि भेन्डरले चाहिँ सफ्टवेयर एट्याच गरेर पठाइदिएको हुन्छ जुन हाम्रो के हुन्छ त रोम अन्तर्गत पर्छ रोमको पनि बायोस अन्तर्गत हुन्छ यहाँ के छ त बेसिक इनपुट आउटपुट सिस्टम हो रोममा बायोस स्टोर भएको हुन्छ बायोसले के गर्छ भन्दाखेरि पोस्ट अपरेसन हुन्छ त्यहाँ पोस्ट अपरेसन भनेको पावर अन सेल्फ टेस्ट जब हामीले कम्प्युटर इनिसियलाइजेसन गर्छौँ इनिसियलाइजेसन गरिसकेपछि हैन स्ट्यान्डर्ड हार्डवेयरको कनेक्सनहरूदेखि लिएर इलेक्ट्रिसिटीहरू ठिक छ छैन भनेर त्यसले चाहिँ के गर्छ त चेक गर्छ है यो क्वेसन एकदम महत्त्वपूर्ण छ नेपाल पुलिसको 2018 साल 10 महिना 1 गते असैमा आएको छ त्यसो हुनाले तपाईँले रोम अन्तर्गत कहिलेकाहीँ बायोस भनेको के हो भन्छ कहिलेकाहीँ यो फर्मवेयर भनेको के हो भनेर यसरी सोध दिन्छ क्या त्यसो हुनाले बुझ्न चाहिँ जरुरी पर्छ त्यस्तै गरी अर्को पनि आएको छ यहाँ हेर्नुहोस् त 2078 साल 9 महिना 24 गते नेपाल पुलिसको सहीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको सहीमा आएको छ ल हेर्नुहोस् द बेसिक इनपुट आउटपुट सिस्टम रिसाइड्स इन भन्यो क्या कुरा त्यही घुमाएको हो नि त कुरा बेसिक इनपुट आउटपुट सिस्टम बायोस रिसाइड्स इन कहाँ बस्छ भन्दाखेरि हाम्रो यो रोममा बस्छ हो अघि पनि भनिहालेँ मैले के काम गर्छ भन्दा पोस्ट अपरेसन गर्छ त्यसो हुनाले तपाईँहरूले बुझेर पढ्नु चाहिँ जरुरी छ है अब ऱ्याम र रोममा चाहिँ के फरक छ त यी दुईटै प्राइमरी मेमोरी त हुन् भन्दाखेरि ऱ्यामको नेचर के हुन्छ त भोलाटाइल भने के हो त जब इलेक्ट्रिसिटी अफ हुन्छ कट अफ हुन्छ है इलेक्ट्रिसिटी कट अफ हुने बित्तिकै ऱ्याममा भएको डेटाहरू सब हराएर जान्छ क्या इरेज हुन्छ भने त्यही भएर यसलाई भोलाटाइल मेमोरी भनिएको हो अनि रोममा हामीले जब एकपटक डेटा रोममा रिड गरिसकेको डेटा के हुन्छ त इरेज हुँदैन आफै
त्यसो हुनाले यसलाई प्राइमरी मेमोरी अन्तर्गत पनि नन भोलाटाइल मेमोरी भनेको हो है। यो ऱ्याम चाहिँ के हुन्छ त डाइरेक्टली एक्सेस बाई दि प्रोसेसरसँग डाइरेक्टली के गर्न सक्छ त प्रोसेसरसँग यसले डाइरेक्टली कम्युनिकेट गर्न सक्छ भन्ने चाहिँ रोम क्यान नट डाइरेक्टली एक्सेस बाई दि प्रोसेसर हो। ऱ्यामलाई किन रिड राइट मेमोरी पनि भनिन्छ? ऱ्यामलाई हामीले के भन्न सक्छौँ त रिड राइट मेमोरी पनि भनिन्छ हो भने रोमलाई रिड ओन्ली मेमोरी मात्र भनिन्छ। ऱ्याममा के गर्छ त प्रोसेसरलाई कुनै एउटा डेटा चाहियो भने प्रोसेसरले ऱ्यामबाट के गर्छ त डेटा रिड गर्छ हो। अब प्रोसेसरले चाहिँ अब ऱ्यामबाट के गर्यो त डेटालाई रिड गर्छ र अब हामीले काम गरिसकेको डेटालाई चाहिँ पर्मानेन्टली हामीले सेभ गर्नु पऱ्यो भने के गर्छ त त्यहाँ रिड राइट दुइटै अपरेसन हाम्रो के हुन्छ त त्यहाँ ऱ्याममा हुन्छ भने रोममा के हुन्छ त हाम्रो रिड अपरेसन मात्रै हुन्छ है। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यसलाई टेम्पोररी स्टोरेज पनि भनिन्छ। तपाईँले काम गरुन्जेल मात्र डेटा ऱ्याममा बस्छ भने यसलाई पर्मानेन्ट स्टोरेज भनिन्छ। पर्मानेन्ट स्टोरेज किन भनिन्छ भने यसमा एकपटक डेटा राइट गरिसकेपछि यो इरेज हुँदैन, यो रिलायबल हुन्छ है। अब ऱ्यामका प्रकार के छन् भन्दाखेरि एउटा स्ट्याटिक ऱ्याम छ, अर्को डाइनामिक ऱ्याम छ। अनि रोमका प्रकारहरू के छन् त भन्दा पिरोम छ, इपिरोम छ, इपिरोम छ होइन, एपिरोम छ हो। ऱ्याममा भएको डेटालाई हामी इजिली के गर्न सक्छौँ त मोडिफाइड गर्न सक्छौँ भने रोमको नेचर त डेटा मोडिफाई गर्ने होइन, रिड ओन्ली मेमोरी हो होइन। यसलाई मोडिफाई गर्नु पऱ्यो, डेटा इरेज गर्नु पऱ्यो, हटाउनु पऱ्यो भने यसलाई के गर्न सक्छ हार्डली गर्छौँ, त्यति सजिलै हुँदैन भन्न खोजेको होइन। यदि तपाईँले इप्रोममा भएको डेटा इपिरोममा भएको डेटा चाहिँ गर्नु पऱ्यो भने त्यसलाई हार्डली चाहिँ इरेज गर्नुपर्छ, सजिलो हुँदैन मोडिफाई गर्न भन्न खोजेको हो। नेभर बी मोडिफाई भनेको रोममा भएको डेटा हुँदैन नर्मल रोममा, त्यो कुरा गर्न खोज्या हो। यहाँ पिक्चर हेर्नुहोस्, ऱ्यामको पिक्चर यस्तो हुन्छ हो भने रोमको पिक्चर यस्तो हुन्छ। फेरि अलिकति म रिभाइज गर्छु हो। ऱ्यामलाई भोलाटाइल मेमोरी भन्छ भने रोमलाई नन भोलाटाइल मेमोरी भन्छ। ऱ्याम डाइरेक्टली चाहिँ सिपियु अथवा प्रोसेसरसँग चाहिँ के हुन्छ त कम्युनिकेट गर्छ ऱ्यामले भने रोमले गर्दैन होइन। ऱ्याममा रिड राइट अपरेसन दुइटै हुन्छ भने रोममा हुँदैन। ऱ्यामलाई के भनिन्छ टेम्पोररी स्टोरेज भनिन्छ भने रोमलाई पर्मानेन्ट भनिन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अझै म एकपटक तपाईँहरूलाई माथिबाटै रिभाइज गरिदिन्छु, कतिपय कुराहरू कन्फ्युज भएको हुनसक्छ है। मेमोरी युनिट भनेको के हो त हाम्रो कम्प्युटरमा भएको चाहिँ स्टोरेज लोकेसन हो जहाँ चाहिँ डेटा चाहिँ पर्मानेन्टली अथवा टेम्पोररी चाहिँ स्टोर भएको हुन्छ है। यहाँ पिक्चर हेर्नुहोस् तपाईँहरूलाई एकदम क्लियर हुन्छ हो। मेमोरी कम्प्युटरमा भएको मेमोरी वर्किङ स्पेस होइन। कम्प्युटरमा चाहिँ हामीले जुन डेटा स्टोर गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त कम्प्युटरको मेमोरी भन्छौँ, जसले चाहिँ हामीले प्रयोग गर्दै गरेको डेटालाई टेम्पोररी अथवा पर्मानेन्टली के गरिदिन्छ त स्टोर गरिदिन्छ। यो अन्तर्गत के पर्छ होइन, प्राइमरी मेमोरी अन्तर्गत ऱ्याम पर्छ, रोम पर्छ भने सेकेन्डरी मेमोरी अन्तर्गत हार्ड डिस्क पर्छ हो, फ्लपी डिस्क पर्छ, सिडी पर्छ, डिभिडी पर्छ, म्याग्नेटिक डिस्कहरू पर्छ, ब्लुरे डिस्क भयो होइन। यसको टेक्नोलोजीको आधारमा हुन्छ। यहाँ एसएसडी पर्यो, फ्ल्यास मेमोरीहरू पर्छ, युएसबी डिस्कहरू पर्छ हो। कम्प्युटर मेमोरी भनेको के हो त स्टोरेज स्पेस कम्प्युटरमा भएको जुन हामी डेटा अथवा इन्स्ट्रक्सन्स भन्नुहोस् त्यसलाई चाहिँ हामी स्टोर गर्न प्रयोग गर्छौँ जुन पर्मानेन्टली अथवा टेम्पोररी हुन्छ हो। डेटा स्टोर गर्ने युनिटलाई के भन्छ त फेरि मेमोरी युनिट भन्छ। कम्प्युटरमा डेटा जहिले पनि बाइनरी डिजिट 0 अथवा 1 मा स्टोर भएको हुन्छ। यहाँबाट तपाईँहरूले यो मेमोरीको फर्मेट हेर्नु होला कसरी हुन्छ भन्ने कुरो होइन, कसरी स्टोर गर्छ भन्ने कुरो हो। यो सिक्वेन्सली हेर्नु होला किनभने लोकसेवामा सोध्छ मिलाउनुहोस् होइन, बढ्दो क्रममा मिलाउनुहोस् भनेर सोधिसकेको छ, सोध्छ होइन। प्राइमरी मेमोरीलाई हामी मेन मेमोरी अथवा इन्टरनल मेमोरी भन्ने गर्छौँ जुन डाइरेक्टली चाहिँ अब प्रोसेसरसँग चाहिँ कम्युनिकेट गर्छ, एक्सेसिबल हुन्छ प्रोसेसरको लागि हो। यसले चाहिँ हामीले चाहिँ युजरलाई के गर्छ त वर्किङ स्पेस दिने काम गर्छ भने
यसलाई किन प्रयोग गर्छ भन्दा डाटालाई प्रोसेस गर्न मिनिङफुल त बनाउनु पऱ्यो। डेटालाई मिनिङफुल बनाउनको लागि हामीले जुन र डाटा लिएको हुन्छौँ, र डाटालाई चाहिँ के गर्छ त्यसले प्रोसेस गर्छ हो। प्राइमेरी मेमोरी अन्तर्गत ऱ्याम र रोम पर्छन्। ऱ्यामलाई के भनिन्छ त ऱ्यान्डम एक्सेस मेमोरी हो, जसको नेचर भनेको टेम्पोररी अथवा भोलाटाइल हुन्छ। जब इलेक्ट्रिसिटी कट अफ हुन्छ यो ऱ्याममा भएको डेटाहरू के हुन्छ त सबै लस हुन्छ। यसलाई वर्किङ मेमोरी भन्छ। तपाईँले कम्प्युटरमा बसेर काम गरिरहँदाखेरि कम्प्युटरको ऱ्याम प्रयोग भएको हुन्छ। तपाईँले विभिन्न फाइलहरू खोल्नुहुन्छ होइन, मल्टिपल फाइल तथा प्रोग्रामहरू खोल्दा त्यो कहाँ हुन्छ त हाम्रो ऱ्याममा सेभ भएको हुन्छ। जब हामी कम्प्युटर अन हुने बित्तिकै हाम्रो बायोसमा भएको जुन पोस्ट अपरेसन हुन्छ होइन, त्यो अपरेसन भइसकेपछि हाम्रो हार्ड डिस्क केमा हुन्छ त ऱ्याममा लोड भएको हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। ऱ्याम के हुन्छ त एउटा स्ट्याटिक हुन्छ, अर्को डाइनामिक हुन्छ। लोकसेवाको पोइन्ट अफ भ्यूबाट यो ऱ्यामबाट एउटा क्वेसन आउँछ है तलको मध्ये होइन, व्हिच मेमोरी इज फास्ट भन्छ क्या ऱ्याम र रोममा कुन स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याममा कुन फास्ट हुन्छ होइन, कुनलाई रिफ्रेस गरिरहनुपर्छ भनेर सोध्छ क्या खासमा हो। अब स्ट्याटिक ऱ्याम किन फास्ट हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एक्सेस टाइम चाहिँ एकदम कम हुन्छ तुलनात्मक रूपमा डाइनामिक ऱ्यामको तुलनामा होइन। यसलाई चाहिँ किन रिफ्रेस गरिरहनुपर्छ भन्दाखेरि स्ट्याटिक ऱ्याममा चाहिँ ट्रान्जिस्टर युज भएको हुन्छ डेटा स्टोर गर्नको लागि होइन। डाइनामिक ऱ्याममा क्यापेसिटर हुन्छ। क्यापेसिटरको विशेषता भनेको यसले सर्टन एमाउन्ट अफ टाइम पछि के हुन्छ त यसमा स्टोर भएर बसेको चाहिँ इलेक्ट्रिसिटी चाहिँ के हुन्छ त लिकेज हुन्छ क्या। त्यसो हुनाले यसलाई चाहिँ रिफ्रेस गरिरहनु आवश्यक हुन्छ है। स्ट्याटिक ऱ्याम हाम्रो क्यास मेमोरीमा प्रयोग हुन्छ भने डाइनामिक ऱ्याम चाहिँ हाम्रो मेन मेमोरीमा प्रयोग भएको हुन्छ। रोमलाई नन भोलाटाइल मेमोरी भन्यो। यसको नेचर भनेको रिड ओन्ली मेमोरी हो। यसमा एकपटक हामीले प्रोग्राम गरिसकेपछि के हुँदैन त प्रोग्राम लस हुँदैन यदि इलेक्ट्रिसिटी के हुँदैछ कट अफ भए तापनि। यसलाई बुल्ट इन मेमोरी पनि भनिन्छ हो। सफ्टवेयर र हार्डवेयर चाहिँ के भएको हुन्छ त डिभाइसमै एट्याच गरिदिएको हुन्छ। कम्प्युटर बनाउने भेन्डरले नि है यसलाई एट्याच गरेर पठाइदिएको हुन्छ रोमलाई। रोममा के हुन्छ त नर्मली पोस्ट अपरेसन चाहिँ के बायोसमा सेटअप भएको हुन्छ, रोमले स्टोर गरे हुन्छ। त्यो भनेको रोमको प्रकार भनेको प्रोम, पिरोम, इपिरोम, इपिरोम, इएपिरोम छन्। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले है। र यो क्वेसन एकदम हेर्नुहोस् है, यो सोधिसकेको क्वेसन हो। यसरी नै सोध्छ लोकसेवाले होइन। लोकसेवाले जे पनि सोधिदिन्छ मिलाएर घुमाएर। तपाईँहरूले त्यही भएर बुझेर पढ्नु चाहिँ जरुरी छ। ल त साथीहरू आजको क्लास यति नै होइन। हामीले नेपाल अनलाइन स्कुल मार्फत कम्प्युटर अपरेटरको नयाँ कक्षाहरू गरिरहेछौँ सङ्घ अन्तर्गतको। यदि तपाईँहरू हामीसँग कनेक्ट भएर चाहिँ हामीसँग तयारी गर्न चाहनुहुन्छ भने यो तलको डिस्क्रिप्सनमा हामीले फर्म राखिदिएको छौँ होइन। त्यो फर्ममा चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो यो अफिसियल नम्बर छ, यो अफिसियल नम्बर पनि तपाईँहरूले हामीसँग चाहिँ कनेक्ट गरेर डाइरेक्टली नयाँ कम्प्युटर अपरेटर क्लासमा जोइन हुन सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।